Ale tak. Richard Pokhari ma sandan garira. Oti kala keri aiki bolu jare ma sandan garna aiki da. दर्शक महानुभावहरु देखिरहनु भएको छ यो एसटीबी रोज गार्डन आज सोमबार शनिबार काम भइरहेको छ देखिरहनु भएको छ दिदी बहिनी समूहको रोज गार्डनमा यतापट्टि हिजो मात्रै रामदाई र वडा अध्यक्षज्यूले आगो लाउनु भएको ठाउँमा अहिले माटो फिलअप गर्नुभएको छ यो संस्कृति पार्क रोज गार्डनमा यसरी प्रत्येक दिन श्रम भइरहेको हामी देखिरहेछौँ धरानमा दैनिक श्रमदान भइरहेको छ यतापट्टि रेलिङ लाउने काम धमाधम भइरहेको छ पक्कै पनि दर्शक महानुभावहरू अहिले धरानमा 19-20 महिना भइसकेका छ मेयर हर्क सम्पाङ निर्वाचित भइकन यस नगर सम्हाल्नु भएको उहाँ आएदेखिको श्रम भइरहेको छ प्रत्येक धरानेको हात हातमा गैँती बेल्चा झम्पल कृषिको औजार हामी देख्न सक्छौँ धरानको विकासको लागि धरानभन्दा बाहिरबाट पनि श्रमदाताहरूको उपस्थिति हामी देख्न सक्छौँ देखिरहेछौँ काम भयो यो एसपिबी रोज गार्डन हो
यतापट्टि वरिपरि वाल उठाएर यसलाई संरक्षण गर्नु भएको छ. यतापट्टि पनि ढुङ्गा देखिरहनु भएको छ. यहाँनिर वाल हिजो यो खाल्डोमा पराल डढाइएको थियो भने आज प्लास्टिकले माथिबाट छोपिरहनु भएको छ. हजुर, अनि हामी यसो यो मेरो मिसेस चाहिँ अब एकदमै यहाँहरूको यो एकदम फ्यान भएको कारणले हजुर उहाँ बहिनीदेखि लिएर हजुर यहाँहरू धेरैलाई चिन्छ उसले एक है हजुर. अनि यहाँ जाउँ न त भनेर आउँदाखेरि अनि यहाँ अब सबै घुमेर गयौँ, सबै राम्रो लाग्यो, एकदमै राम्रो छ यो. यसरी नै हाम्रो चाहिँ नि धरनवासीहरूले चाहिँ यसरी नै जागरुक हुँदै जाओस् हजुर भन्ने हामीलाई एकदमै हाम्रो मनैबाट त्यो भएको हुनाले खाजा खानुको लागि यो 1500 रुपियाँ. मेरो पनि घर भोटुर हो तर बिरानार हो. के नाम हजुरको? मेरो मोहन शर्मा. यता र यो तिनचुलाको पनि एकदमै मलाई चाहिँ राम्रो लाग्यो. अलिकति मैले त्यसमा चाहिँ ढुङ्गाको भए हुन्थ्यो भन्ने चाहिँ मेरो आफ्नो मनभित्रको चाहिँ हो. ढुङ्गा यस्तो खालको यहाँ जति ढुङ्गाहरू पढाउनु भएको छ हजुर पढाउनु भएको छ त्यो ढुङ्गाकै पनि त्यहाँ यहाँ जे छ यो एकदमै राम्रो छ. यहाँ पनि तपाईँको तिनवटा ढुङ्गा ठुल्ठुलो राखि मात्रै तिनवटा चुला र छै भने जस्तो देखिन्छ. एकदमै नेचुरल हुने आर्टिफिसियल हो नि त, त्यो नेचुरल हुन्थ्यो भन्ने मेरो एउटा थियो. हामी एकदमै राम्रो लाग्यो, खुसी लाग्यो र यसरी नै उन्नति होस्, प्रगति होस् हाम्रो एकदमै भित्रैदेखि शुभकामना छ धरनवासी दाजुभाइ दिदीबहिनीहरूलाई र सबैको चाहिने उत्साह उमङ्ग यसरी नै चाहिँ जारी रहोस्. अब जस्तो उहाँ जस्तो होइन दाताहरू आउनुहुन्छ, तपाईँहरूलाई भेटघाट थिएन र पनि चिन्नुहुन्छ, त्यो कस्तो लाग्छ तपाईँलाई? त खुसी फिल हुन्छ नि, अब उहाँले चिनेर मलाई यसो दिनुहुन्छ. जसले पनि तपाईँको फ्यान हुँ, म तपाईँको यस फ्यान हुँ भन्नुहुन्छ होइन, एकदम खुसी लाग्छ कि यो काम गरेको म एकदम राम्रो काम गरेछु जस्तो लाग्छ कि. कामले नै त हो नि मान्छेलाई होइन अगाडि बढेको चिनाउने. त्यति नै भन्न चाहन्छु. रोज गार्डनमा मेरो साथको उपस्थिति झन्डै 30 रुपियाँ
आज एसटीबी रोज गार्डन में पनि भीड़भाड़ देखी रहेछम। हाम्रो मेयर साहब पनि बेलचा चलाइरहनु भएको छ रोज गार्डन में आएर यो विशेष दीदी बहिनी समूहको रोज गार्डन बनिँदैछ। निकै भीड छ। तपाईँको अनुहार भाग्नु है भाग्नु रिसास पोखरीमा श्रमदान गरेर त्यति बेला फेरि एसडिओले गार्डनमा श्रमदान गर्न आइपुग्नु भएको रोज गार्डनमा आज सम्वाद मेयर पापको उपस्थितिमा काम भइरहेको छ। अहिले भर्खरै तल रिचार्ज पोखरीमा ढुङ्गा बोक्ने गिटी कुट्ने कार्य हाफ टाइमसम्म गर्नुभयो। त्यसपछि चाहिँ यहाँनिर देखिरहनु भएको छ यो रोज गार्डनमा मानिसहरूको भिडभाड। मैले बुझेँ चितवनबाट उहाँको शुभचिन्तकहरू फोटो खिच्न आउनु भएको छ। आज निकै भिडभाड देखिरहेको छौँ एसटिभी रोज गार्डनमा। यो फागुन दुई गते अर्थात्
भ्यालेन्टाइन डेमा यसको ओपनिङ उद्घाटन हुँदैछ। आयो बस्यो होइन, त्योभन्दा पनि गरिसकेपछि चाहिँ देऊ न हौ तरै बजाइदेऊ भन्ने कुरो म चाहिँ फेरि यस्तो अब अरू समसामयिक विषय होइन यताउतातिर त्यो मेयर साहबलाई समर्थन गर्ने यताउता त्यो पुरै उमाने गाली गर्दै दुनियाँलाई गाली गर्दै हिँड्ने पनि होइन कसैलाई पनि गर्दैन होइन तर राम्रो काम गरिराख्नु भएकोमा जहाँ पनि भर्सक दियोस् भनौँ न सामना नैमा चाहिँ भर्सक नछुटाउँ जस्तो लाग्छ। कोही बेला कार्यव्यस्तताले छुटिहालिन्छ र सक्दो चाहिँ गरिन्छ भनौँ न, गर्नै पनि पर्छ हरै मान्छेले पनि विश्वासले काम गर्दा आँटो गर्छ काम खतरा गर्छ होइन कहिले काहीँ यसो मेयरको छेउमा गएर काम देखाइदिउँ जस्तो लाग्थेन मलाई त त्यसो देखाउँदो रहेछ होइन मा यहाँनिर कस्तो छ भने हाम्रो मेयर साहबको छेउमा पुग्ने पनि पुरै त्यो होडबाजी हुन्छ कि को चाहिँ अगाडि जाने कसले चाहिँ होइन त्यो आएको बेला मात्रै गर्ने म चाहिँ त्यस्तो हुँदैन उहाँसँग उहाँलाई भनेको मैले अझ एउटा कुरा भन्छु मैले उहाँलाई भेटेदेखि भेटेको सुरु खेप मैले नमस्ते गरेँ त्यहाँदेखि अहिले नमस्कार पनि गरेको छु किनभने उहाँले नगर्नु भन्नुभयो होइन त्यहाँदेखि मैले वर्षौँ भइसक्यो आजसम्म गरेको पनि छुइनँ उहाँको छेउमा म जानु पनि जाँदिनँ प्राय आफ्नो सुरुमा काम गरिरहने हो होइन मैले भने नि उहाँलाई हाम्रो नैतिक पनि समर्थन छ होइन सक्दो भोट पनि दिने हो काम पनि सघाउने सम्मान पनि गर्ने हो तर उहाँको छेउमा जानुपर्छ होइन अब उहाँको चाहिँ कमेन्टमा चाहिँ गएर रिप्लाई दिनुपर्छ उहाँलाई चाहिँ त्यो गाली गर्छ त्यसलाई गाली गर्नुपर्छ त्यस्तो चाहिँ होइन होइन राम्रो तरिकाले समर्थन गर्ने हो सके साथीहरूलाई नै श्रमदानमा जाउँ भन्ने हो होइन र अब चाहिँ सकेसम्म गर्ने त्यही हो विश्वास अस्तिको दर्शक आज आज त है सबै दिदी बहिनीहरू हुनुहुन्छ होइन उहाँहरूकै काममा चाहिँ खासै आज चाहिँ हुनुहुन्न आज चाहिँ अस्ति तपाईँ एक्लै काम गरिरहेको एकजना दर्शक रहेछ होइन ठिक छ हुन्छ हस् धेरै धेरै धन्यवाद अनि अर्को लिएर आएको